नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विकास निर्माण तथा जनचासोका विषयहरू प्रस्तुत गर्दै आएका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी पनि गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी समाजमा हुने विभिन्न खालका झगडा अथवा चाहिँ समस्याहरू समाधान गर्नको लागि मेलमिलाप नै प्रमुख एउटा उपाय हो भन्ने गरिन्छ। मेलमिलापबाट मात्रै ती समस्याको समाधान गर्न सकिन्छ, न कि मुद्दा हाल्ने अथवा अदालत धाइनुपर्ने अवस्था नहोस् भन्नका लागि पनि मेलमिलापको नीति सरकारले अगाडि सारेको छ। यद्यपि यो मेलमिलाप कतिको सहज छ, कतिको प्रभावकारी छ अथवा चाहिँ समस्या कति आउँछन् भन्ने कुरा एकापट्टि होला। यद्यपि काठमाडौँ महानगरपालिकाले भने महानगरपालिकाका 32वटै वडामा मेलमिलाप गर्नको लागि सहजकर्ताहरू समेत राखिसकेको छ, तालिम प्रदान गरिसकेको छ। यो विषयमा कुराकानी गर्नेछौँ। मेलमिलापसँग सम्बन्धित रहेर काठमाडौँ महानगरपालिका कानुन विभागका प्रमुख वसन्त आचार्यसँग उहाँले मेलमिलाप नामक पुस्तक पनि लेख्नु भएको छ। यसको बारेमा चर्चा गर्नेछौँ। देशभरि मेलमिलापको अर्को विकल्पै छैन, हामी मिल्नुको विकल्पै छैन। ठुला ठुला राजनीति परिवर्तनका बेला पनि समझदारीमा सहमतिमा आएर मेलमिलाप मार्फत देश मुलुक अगाडि बढेको देखिन्छ। यो मेलमिलाप कसरी अगाडि बढ्छ, सम्भावना छ कि छैन, हामीले भने जस्तो सोचे जस्तो हुन्छ कि हुँदैन, विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आज महत्त्वपूर्ण विषय मेलमिलापको कुराकानी गर्नेछौँ। घरमा होस् अथवा ओल्लो घर पल्लो घर छिमेकी होस् अथवा देश चलाउने बेलासम्म झगडाका कुराहरू हुन्छ नि। यतिखेर देश पनि झगडामा एउटा तातिरेको अवस्था छ। हामी यद्यपि राजनीतिक कुराकानी गर्दैनौँ, घरभित्रको झगडादेखि छिमेकीसम्मको झगडाका कुराहरू मिलाउनको लागि अड्डा अदालत जान नपरोस् भन्नका लागि मेलमिलापको नीति अगाडि सारिएको छ। के भन्नुहुन्छ? यहाँ आफै पनि लामो समयसम्म एउटा न्यायिक क्षेत्रमा काम गरिरहनु भएको छ, वकालत पनि गरिरहनु भएको छ, अझ महानगरपालिकाको समग्र मुद्दा मामला हेरिरहनु भएको छ। के भन्नुहुन्छ मेलमिलापको बारेमा? वास्तवमा यहाँले अघि प्रसङ्ग उठाउनु हो नि, यो मेलमिलाप सम्बन्धी पुस्तक पनि लेख्नु भएको छ भनेर। त्यो पुस्तकको चाहिँ मुख पृष्ठमै के लेखिएको छ भने, विवादको सर्वश्रेष्ठ उपाय मेलमिलाप सबैका लागि सधैँका लागि। यसो हेर्दा स्लोगन जस्तो पनि देखिन्छ र वास्तवमा त्यहाँ एउटा फिलोसफी छ, आदर्श छ, त्यसमा दर्शन लुकिया छ त्यो नाममा। त्यो चाहिँ एक हिसाबले भन्यो भने नारा, सबैका लागि सधैँका लागि, विवाद निरूपणको सर्वश्रेष्ठ उपाय मेलमिलाप। वास्तवमा यो मेलमिलाप भन्ने कुरा चाहिँ विवाद निरूपणको वैकल्पिक उपाय भनिन्छ, तर आगामी दिनमा वैकल्पिक होइन, मूल उपाय चाहिँ मेलमिलाप, वैकल्पिक उपाय चाहिँ मुद्दा मामिलामा फैसला गर्ने प्रक्रिया हुनसक्छ। किन यो हुनसक्छ भने आज यसले जे नतिजा दिइरहेको छ, यसको प्रभावकारिता जसरी देखिरहेको छ विश्वभरि, त्यो प्रभावकारिताले भोलिका दिनमा मूलधारको विवाद निरूपणको विधि चाहिँ मेलमिलाप हुन्छ भने वैकल्पिक विधि चाहिँ अब न्यायालय हारजितको आधारमा हुने निर्णय हुने सम्भावना प्रबल देखिन्छ। भनाइको तात्पर्य के हो त भन्दा, मेलमिलाप विवाद निरूपणको मूल बाटो हो। जुन बाटोबाट हामी चाहिँ विवाद निरूपण गर्न गयौँ भने त्यो विवाद निरूपण चाहिँ चिरस्थायी हुन्छ, दिगो हुन्छ र त्यो सृजनशील हुन्छ र समाजलाई एउटा हार्दिकतामा सामाजिक मानवीय रूपान्तरण गर्नको लागि चाहिँ यो सफल हुन्छ। यदि हामीले विवाद निरूपण मात्रैलाई हेर्ने हो भने चाहिँ अदालतले जुन फैसला गर्छ नि, हारजितको आधारमा पक्ष विपक्ष एउटाले चाहिँ एउटाको दाबी पुग्ने अथवा नपुग्ने, अथवा प्रतिवादीले जित्ने अथवा वादीले जित्ने, यो प्रक्रियाबाट गर्दाखेरि के हुन्छ, विवाद त निरूपण हुन्छ, एउटा पोइन्टमा गएर मुद्दा त टुङ्गिन्छ। तल्लो तहबाट भएका निर्णयहरू माथिल्लो तह हुँदै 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 गएर सर्वोच्च अदालतको पनि एउटा तहको इजलासमा पुगेपछि अब त्योभन्दा माथितिर जान नपाउने गरी टुङ्ग्याइएको छ। तर कागजमा त विवाद टुङ्गिन्छ, तर मन टुङ्गिँदैन, मन चाहिँ फेरि माझिँदैन। अब यो मन माझिने कुराकानी गरिरहँदाखेरि अथवा चाहिँ स्थानीय सरकार सञ्चालन 2074लाई पनि अलिकति हामीले चर्चा बनाउने हो भने, स्थानीय सरकारले नै न्यायिक समिति मार्फत आफ्नो क्षेत्रमा आफ्नो क्षेत्राधिकारभित्र रहेका त्यस्ता मुद्दाहरू तीबाट निरूपण गर्ने, तीबाट समस्या समाधान गर्ने, यदि त्यहाँबाट गर्न सकिएन भने मात्रै
त्योभन्दा माथिल्लो निकायमा जानुपर्ने अथवा अदालत जानुपर्ने अथवा कहाँ जानुपर्ने भन्ने कुराहरूको लागि नै मेलमिलाप केन्द्र भनेर गठन गरेको छैन त्यहाँ प्रत्येक स्थानीय तहमा हो। अब संविधानले नै न्यायिक समितिको परिकल्पना गरेको छ र न्यायिक समितिको काम कर्तव्य र अधिकारहरू र उसले हेर्ने विवादहरू यहाँ पनि किन विवाद शब्द प्रयोग गरिएको छ भने हामी मुद्दा शब्द प्रयोग गर्दैनौँ। किन प्रयोग गर्दैनौँ भने मुद्दा झगडिया भन्यो भने यसको प्रकृतिबाटै यसको शब्दावलीबाटै यसको शाब्दिक अर्थबाट के देखिन्छ भने स्वत स्फूर्त रूपमा विभाजित छन्, स्वत स्फूर्त रूपमा विवाद छ भन्ने देखाउँछ। त्यसले गर्दाखेरि झगडिया नभन्ने विवादका पक्षहरू भन्ने, मुद्दा नभन्ने विवाद भन्ने होइन। अनि यसलाई के गर्ने भन्दा बढी कानुनी त्यो ढाँचा र ढर्रामा औपचारिकता नदिएर व्यवहार, समाज र सहकार्य मेलमिलापबाट यसलाई टुङ्गोमा पुर्याउने। अब यहाँ यो मेलमिलापको कुराकानी गरिरहँदै अहिले चर्चा बहसमा आइरहेका कुराहरू हेर्ने भने 753 स्थानीय सरकारमा हेर्ने हो भने अदालत जान नपर्ने यहाँले भने जस्तै विवादका कुराहरू चाहिँ अदालत पुगिरहेका छन्, जुन आफैले स्थानीय सरकारले गर्न सक्ने, न्यायिक समितिले गर्न सक्ने मुद्दा अथवा विवाद होइन, मुद्दा नभनौँ भन्ने यहाँले भनिसक्नु भएको छ। ती विवादका कुराहरू चाहिँ अदालतसँग पुगेका अवस्था छन्। जुन अदालतमा पुग्नु पर्ने कुराहरू छन् त्यो चाहिँ स्थानीय तहमै बसेर मेलमिलाप गरेका उदाहरणहरू पछिल्लो समय देखिन थालेका छन्। जुन अदालतमै जान पर्ने थियो, पीडितले न्याय पाउनै पर्ने थियो, त्यो चाहिँ मिलेर मेलमिलापमा जाने, जुन जानै नपर्ने अदालतमा जानुपर्ने ती कुराहरू चाहिँ अदालतमा गइरहेका छन् भनेर देखिरहेको अवस्था छ नि। यो स्वीकार गर्नुहुन्छ कि हुन्न? सही कुरा हो, किनभने हामी अभ्यासको क्रममा छौँ र साँच्चै भन्ने हो भने यो मेलमिलापको चाहिँ शैशवकालमै छौँ। अब 753वटा स्थानीय तहको विगत 3 वर्षको अभ्यासमा अब कानुन पनि नबनेको, संरचनागत व्यवस्था नभएको, न्यायिक समितिमा आउने चाहिँ पदाधिकारीहरूलाई पनि यसको बारेमा धेरै विज्ञता नभएको, उहाँहरू ट्रेनिङ लिँदै पढ्दै सिक्दै अनि सबै स्थानीय तहमा संरचनागत हिसाबले अब मेलमिलाप गराउने कक्षहरू, सुनवाई गर्ने कक्षहरू, विवादको चाहिँ कारबाही गर्ने चाहिँ शाखा फाँटहरू, यी कुराहरूको चाहिँ व्यवस्थापन गर्दैमै केही समय बित्यो र अब केही समयपछि उहाँहरूले आफूलाई अपग्रेड गर्दै आउने विवादहरूलाई समाधानतिर अगाडि बढ्नु भएको छ। तर के छ भने अब सबै कानुनी व्यवस्थाहरूको ज्ञान, अनुभव र दक्षताको कमीका कारणले गर्दाखेरि कतिपय विवादहरू जो सार्वजनिक सरोकारका विवादहरू छन् जहाँ दुई पक्ष मिलेर त्यो विवाद निरूपण हुन सक्दैन। मानौँ उदाहरणको लागि कुनै एउटा सार्वजनिक सम्पत्ति छ, सार्वजनिक जग्गा छ, चोक छ, मन्दिर छ अथवा धारा छ, दुईटा सरकारवाला दायाँ बायाँका दुईटा मान्छे मिलेर आधा आधा खाउँ भनेर अथवा बाँडौँ भनेर सहमति हुन सक्छ। त्यो धारो आफै बोल्दैन, त्यो बाटो आफै बोल्दैन, चोक आफै बोल्दैन, मलाई मित्न पाइँदैन, म त सरकारी हुँ भन्दैन नि त उसले। अनि छेउका दुईजना मिलेर आधा आधा बाँडौँ भन्यो भने उनीहरूले जितको आधारमा मेलमिलाप त गरे, तर मेलमिलाप गर्दा राज्यलाई के असर गर्यो, समाजलाई के असर गर्यो भन्ने कुरा हामीले हेर्दाखेरि राज्यको एउटा सम्पत्ति गुम्यो। त्यसकारण यस्ता विवादहरू जुन सार्वजनिक सम्पत्तिहरू हिनामिना हुने गरी, समाजमा अपराध फैलने गरी, गलत सूचना जाने गरी, गलत सन्देश जाने गरी जस्ता कार्यहरू घटनाहरू हुन्छ त्यसलाई हामी राज्य विरुद्धको अपराध भन्छौँ। राज्य विरुद्धको अपराध फौजदारी अपराध, जुन फौजदारी अपराध हत्या, हिंसा, चोरी, लुटपाट, जो समाजमा एकजना मान्छेले त्यो कार्य गर्दाखेरि समाजमा नै एउटा भय हुन्छ, त्रास हुन्छ, समाजलाई नै एउटा चाहिँ विकृतितिर लैजान्छ, त्यस्तो मान्छेको बिचमा मेलमिलाप गर्नु हुँदैन, उसलाई दण्डित गर्नुपर्छ, उसलाई समाजबाट अलग राख्नुपर्छ। त्यसकारण अलग राख्ने उपाय के भन्दा कैद सजाय। अब कैद सजाय गर्नुपर्ने अपराधमा हामी मेलमिलाप गराउन थाल्यौँ भने समाजमा अपराधी खुलेआम हिँड्ने भयो, उसले फेरि दोहोऱ्याएर अर्को अपराध, समाज भय त्रास पूर्ण वातावरण बस्ने भयो। त्यसकारण त्यो राज्य विरुद्धको अपराध भयो, समाज विरुद्धको अपराध भयो, सार्वजनिक सम्पत्तिको हिनामिना भयो। यस्ता कुराहरू चाहिँ कानुन बमोजिम राज्यको कायम हुनुपर्छ, अपराधीलाई दण्डित हुनुपर्छ र अपराधीलाई समाजबाट केही समय अलग गर्नुपर्छ, बाहिर लगेर कैद सजाय दिनुपर्छ, उसलाई जेलमा राख्नुपर्छ, समाज शान्त भएर बस्छ। अब त्यस्तोमा हामी मेलमिलाप गर्न सक्दैनौँ। अब यो मेलमिलाप यति लामो यति ठुलो किताब छ, पुस्तक छ, जसले ठुला ठुला विवादहरू बाहेक जुन स्थानीय सरकारले गर्न सक्ने, हामी आफैले मिलेर बनाउन सक्ने खालका समाधान गर्न सक्ने विवादहरूलाई कसरी निरूपण गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भनेर सबै कुरा उल्लेख गरेको छ। अदालत जानुभन्दा अगाडिदेखि झगडा सुरु भएदेखि होइन अदालत नपुगुन्जेलसम्मका कुराहरू अत्यन्त महत्त्वपूर्ण ढङ्गले लेखिएको छ। अब यहाँ यसभित्र उल्लेख गरेका कुरालाई हेर्ने भने पनि भनिसक्नु सबैका लागि र सधैँका लागि मेलमिलाप होइन।
अब काठमाडौँ महानगरपालिका देशको राजधानी, नेपालको पहिलो महानगरपालिका, न्यायिक समितिले अहिलेसम्म निरूपण गरेका मेलमिलापका त्यस्ता घटनाहरू जुन एउटा उदाहरण पनि बनोस् त्यो हुनै नसक्ने खालका थिए, तर काठमाडौँ महानगरपालिकाले आफ्नो न्यायिक समिति मार्फत मेलमिलापमा ल्याएर ती कुरा टुङ्ग्याएका त्यस्ता उदाहरणहरू यहाँसँग छैनन्। अब त्यस्ता उदाहरण प्रशस्त छन्। अघि म अघिकै प्रसङ्गमा अलिकति जोड्न चाहन्छु, कम्प्लिट भएको थिएन। त्यस्ता खालका चाहिँ जुन विवादहरू हामी न्यायिक रोहबाट निर्णय गरेर छिनोफानो गरेर यो अपराधीलाई सजाय दिनुपर्ने, राज्यको सम्पत्ति संरक्षण गर्नुपर्ने प्रकृतिका विवादहरूमा न्यायिक समितिले होस् वा अदालतमा होस् मेलमिलाप गराउन सकिँदैन। यदि मेलमिलाप गर्ने भए पनि त्यो जस्तो सार्वजनिक जग्गा सम्पत्तिहरूलाई यथावत छोड्ने गरी चाहिँ मिलापत्र हुन्छ। कसैले अतिक्रमण गरेका छ, दुईजना मिलेर अतिक्रमण गरेका छन्, दुवैजनाले के सहमति गर्छन्, त पनि छोड्दे म पनि छोडिदिन्छु र मेलमिलाप गरौँ। सार्वजनिकलाई सार्वजनिक झन् हामीले गरेको अतिक्रमण पनि छोडिदिउँ र सार्वजनिक जग्गाको संरक्षण गरौँ भनेर मेलमिलाप गर्न सकिन्छ। यो देवानी प्रकृतिको केस हो। तर अब अर्को फौजदारी प्रकृतिका केसमा चाहिँ एकजना मानिसले अर्को मानिसलाई हत्या गर्यो र हत्या भइसकेको परिवारका मान्छेले ती अपराधीसँग मिलेर ल क्षतिपूर्ति लिएर तपाईँलाई म चाहिँ नि मुद्दा चलाउँदिनँ भन्न सक्दैन। त्यो राज्य विरुद्धको अपराध, त्यस कारण त्यो चाहिँ उसले सजाय भोग्नै पर्छ। अब यतातिर हामी जुन स्थानीय तहका विवादहरू यहाँले प्रसङ्ग उठाउनु भएको छ, जुन चाहिँ सानातिना विवादहरू हुन्छ, साँध सिमानाका विवाद हुन्छ, बाटो कुलोका विवादहरू, आलीका विवादहरू, सामान्य पैसा लेनदेनका विवादहरू, घरायसी लोग्नी सुहानीका विवादहरू, बाउ छोराका विवादहरू, दिदीबहिनीका विवादहरू, ओल्लो घर पल्लो घरका विवादहरू, यस्ता साना साना विवादहरू जुन विवादहरूमा चाहिँ समाज चाहिँ अल्मलिरहेछ। अब यस्ता विवादहरूमा अड्डा अदालत गएर वर्षौँ वर्ष चाहिँ नि झमेला खेपेर उनीहरूको मन चाहिँ झन् वैमनस्य हुँदै एउटा चाहिँ नि मित्रवत रूपमा बसिरहेका छिमेकीहरू शत्रुवत व्यवहारमा परिणत हुनु हुँदैन। अहिले देखिन्छ। त्यस कारण तपाईँले अघि भन्नुभयो जुन विवादहरू समाजमा टुङ्गिनु पर्थ्यो, मेलमिलाप हुनुपर्थ्यो, त्यो मुद्दाको रूप लिएर अदालत गइरहेछ। जुन विषयहरू मुद्दा बनेर अदालतमा जानुपर्थ्यो त्यो चाहिँ विवाद बनेर समाजमा मेलमिलाप भइरहेछ भन्नुभयो, अलिकति उल्टो भएको छ। यो न्यायिक समितिका केही ठाउँहरूमा चाहिँ न्यायिक समितिले अलिकति होसियारी नपुर्याइदिएको, अलिकति कानुनी पक्षलाई अध्ययन नगरिदिएको र आफ्नो क्षेत्राधिकार नबुझेको, अथवा कुन विषय मेलमिलाप गराउन हुन्छ, कुन विषय मेलमिलाप कानुनमा प्रष्ट छ। देवानी संहितामा, फौजदारी संहितामा र अरू हाम्रो सामान्य कानुनमा हेऱ्यो भने यो विवाद मेलमिलाप गराउन हुन्छ, यो विवाद मेलमिलाप गराउन हुँदैन भनेर प्रष्ट लेखेको छ। यो ज्ञानको कमीको कारणले कहीँ कहीँ त्यस्तो भएको देखिन्छ। बलात्कारका केसहरूमा, हत्याका केसहरूमा, चोरी लुटपाटका केसहरू जस्ता केसहरू जहाँ चाहिँ राज्यले दण्ड नै गर्नुपर्ने हुन्छ भने त्यसमा चाहिँ मेलमिलाप गराइयो अथवा सूचना लुकाइयो भन्ने कुराहरू आछन्। यो चाहिँ परिपक्वताको कमी हो। बिस्तारै यो चाहिँ सुधारिँदै जान्छ। जहाँसम्म मेलमिलापतिरै फर्केर हेर्दा समाजका ठुला र अधिकांश विवादहरू चाहिँ मेलमिलापबाट समाधान हुन सक्छन्, बाहेक फौजदारी विवाद। फौजदारी मुद्दा सकिँदैन, राज्य विरुद्धको मुद्दा भएको हुनाले बाहेकका अरू सबै देवानी र व्यक्तिवादी फौजदारी मुद्दामा पनि मेलमिलाप गराउन सकिन्छ भन्छ। अब मेलमिलाप गराउने मुद्दाहरूको विवादहरूको हिसाबले हेर्ने भने 90% 95% विवादहरू मेलमिलापको आफ्नो क्षेत्राधिकारभित्र लान सकिन्छ, जान सक्दछ। तर अब त्यसमा मेलमिलाप कसरी हुन्छ त भन्दाखेरि सबै विवादहरू मेलमिलाप हुने प्रकृतिका विवाद पनि सबै मेलमिलाप हुँदैनन्। किनभने त्यहाँ पक्षका कुरा हुन्छन्, अलि रिसिबीका कुरा हुन्छन्। किनभने यो त कहिलेकाहीँ के भन्छ भने तपाईँको विवाद अत्यन्त सानो हुन्छ होइन, तर के हुन्छ उनीहरूको रिसिबी चाहिँ ठुलो हुन्छ। त्यही भएर एउटा भनाइ पनि छ, बिगो भन्दा इगो ठुलो भन्छ क्या। बिगो चाहिँ जम्मा 1 लाखको छ अथवा 50,000को छ अथवा 1,000को विवाद हो, तर मान्छेको मन चाहिँ करोडौँ अरबौँ चाहिँ नि हिसाबले चाहिँ मान्दैन, शत्रुवत व्यवहार छ भनेपछि इगो त्यस्तो लिएर बसिया छ भने त्यहाँ मेलमिलाप हुँदैन। मेलमिलाप हुन दुवै पक्ष लिबरल हुनुपर्छ अथवा फ्लेक्जिबल हुनुपर्छ, नरम हुनुपर्छ, तयार हुनुपर्छ। दुवै पक्ष भएन, दुवै पक्ष तयार हुनु पर्यो र त्यसको संयोजन गर्ने काम मेलमिलापकर्ताले गर्ने हो। त्यस कारण मेलमिलापकर्ताको भूमिका अत्यन्त महत्त्वपूर्ण छ कि दुवै पक्ष, दुईतिर फर्किरहेको पक्ष, एउटाको नामै सुन्न नचाहने पक्ष, अनुहारै हेर्न नचाहने पक्ष, टेबल टकको त कुरै छैन, त्यस्तो अवस्थाका पक्षहरूलाई एउटै टेबलमा ल्याएर आम्ने सामने गराएर अहिले तपाईँ र म जस्तरी कुरा गरे जस्तरी कुरा गराउनको लागि यहाँ एउटा तेस्रो पक्षको खाँचो छ। यो तेस्रो पक्ष भनेको मेलमिलापकर्ता हो। ऊ तालिम प्राप्त हुन्छ, अनुभवी हुन्छ, उसँग मेलमिलापको ज्ञान हुन्छ, उसले चाहिँ त्यो अनुभव हुन्छ, उसँग सिप हुन्छ, कला हुन्छ कसरी मिलाउने, र त्यो मिलाउने क्रममा दुवै पक्षलाई संयुक्त चाहिँ मिटिङमा राख्न सक्छ। एक्लै मिटिङ, त्यसलाई हामी चाहिँ एकान्त वार्ता भन्छौँ, ककस भन्छौँ कि एकजनालाई मात्रै राखेर पनि भित्री कुराहरू पत्ता लगाउने। र कहिलेकाहीँ के हुन्छ भने
देखाउने कुरा एउटा हुन्छ, वास्तविक विवाद अर्को हुन्छ। भनिन्छ क्या विवाद चाहिँ छोरीको, विवाद चाहिँ छोरीको, इस्यु चाहिँ चोरीको हुन्छ क्या। भित्र चाहिँ छोरी र अर्को छोराको बिचको सम्बन्धको कुराको चाहिँ नि इस्यु हुन्छ। तर वास्तवमा के देखिन्छ भने कागजमा चाहिँ चोरी गर्यो भनेर मुद्दा हालिन्छ। त वास्तवमा चोरी चाहिँ नक्कली कुरा हुन्छ। त्यही भएर हिडेन इन्ट्रेस्ट भन्छ। भित्र भएको इन्ट्रेस्ट बाहिर निकाल्न सक्नुपर्छ पक्षहरूको। तपाईँको मनमा के छ बाहिर थाहा हुँदैन। त्यसकारण मेलमिलापकर्ताले के गर्छ भने तपाईँमा भएका वास्तविक भित्री कुराहरू चाहिँ बाहिर निकालेर उजागर गरिसकेपछि के हुन्छ, तथ्य पत्ता लाग्छ। दुवै पक्षको तथ्य पत्ता लगाएपछि अनि टेबलमा बसेर मिलेका कुराहरू नमिलेका कुराहरूलाई साँगुरो बनाउँदै लगेर एउटा मिलन बिन्दुमा लगेर मेलमिलाप गराउनुपर्छ। र यो मेलमिलापको कुराकानी गरिरहँदा हामी मेलमिलापकै चर्चा गरेछौँ। आज महानगरपालिकाले प्रतिशतका हिसाबमा भन्ने भने कति प्रतिशत चाहिँ मेलमिलाप आउँदैछु त्यसमा। अब महानगरपालिकामा अहिले हामीले के गरेका छौँ भने न्यायिक समितिले हेर्ने विवादहरू अथवा प्रमुखको रोहमा हेरिने विवादहरू, प्रमुख प्रशासकीय अधिकृतको रोहमा हेरिने विवादहरू 3 प्रकृतिका छन्। स्थानीय सरकार सञ्चालन ऐनले धेरै विवादहरू न्यायिक समितिले निरूपण गर भन्छ, विवाद निरूपण गर भन्छ। केही विवादहरू जुन चाहिँ भवन निर्माण गर्यो, अनियमित ढङ्गले निर्माण गर्यो, जरिवाना गर्नुपर्ने, भत्काउनु पर्ने खालका विवादहरू प्रमुखले चाहिँ निर्णय गरेर निरूपण गर भन्ने कानुनी व्यवस्था छ भने नक्सा पासमा चाहिँ छिमेकीहरूको कुनै अवरोधहरू भयो अथवा उजुरी पर्यो भने त्यो विषयमा चाहिँ प्रमाण सुनेर चाहिँ विवाद निरूपण गर्ने अधिकार प्रमुख प्रशासकीय अध्यक्ष। अब यो 3 प्रकृतिका विवादहरूको साङ्गोपाङ्गोमा हेर्दाखेरि 3वटा विवादहरूमा मेलमिलाप प्रक्रिया चाहिँ अगाडि बढेको छ। र केन्द्रमा हामीले एउटा मेलमिलाप केन्द्र चाहिँ नि सञ्चालन गरेका छौँ भने प्रत्येक वडामा पनि हामीले तालिम प्राप्त मेलमिलापकर्ताहरूको सूचीकृत गरेर वडामै मेलमिलाप हुने व्यवस्था मिलाएका छौँ। अब यसलाई अझ व्यवस्थित रूपमा सञ्चालनमा आइसकेको किन छैन भने भौतिक संरचना कहीँ चाहिँ अझ कोठाहरू राम्रोसँग मिलाउन सकिएको छैन, वडामा स्थान अभावका कारणले कहीँ नयाँ बिल्डिङहरू बन्दैछन्। यी सबै कुराहरूले हामी बिस्तारै त्यसलाई चाहिँ व्यवस्थित गर्दै ल्याउँछौँ र सकेसम्म वडा तहको विवाद पनि वडामै मिलोस्, केन्द्रसम्म पनि आउन नपरोस्। के भन्छ भने विवादको निरूपण चाहिँ छिटो हुनुपर्छ, सरल तरिकाले हुनुपर्छ र कम शुल्कमा हुनुपर्छ। छिटो, छरितो, नजिकबाट, भौगोलिक रूपमा पनि नजिक 3 दिन हिँडेर गएर मेलमिलाप गर्ने भन्यो भने मान्छेलाई जटिलता पैदा हुन्छ। त्यसकारण ऊ नजिकको आफ्नो कार्यालय भनेको वडा कार्यालय हो, नजिकको घर दैलोको सरकार। बिहान उठ्ने बित्तिकै उसले आँखा चिम्लेर सोध्छ एकछिन भने सबभन्दा नजिक उसले सरकार कहाँ भेटाउँछ? वडा कार्यालय भेटाउँछ। अनि त्यही वडामा उसको विवाद मिल्दै भन्दा सिद्धै हो नि त। फेरि वडामा के हुन्छ, जनप्रतिनिधिलाई पनि आफ्नो वडाभित्रका सम्पूर्ण वस्तुगत अवस्थितिहरू र विगतका कुराहरू, वास्तविक विवादमा व्यावहारिक पक्षहरू पनि उसलाई थाहा हुन्छ। कानुनी पक्ष मात्रै हेर्ने हो भने त अदालतमा न्यायाधीशले फाइल हेर्दा जस्तै भइहाल्यो नि। केन्द्रले हेर्दा कहिलेकाहीँ हामीले प्रमाण मात्रै हेरेर पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर वडा तहमै चाहिँ त्यो मूल्याङ्कन गरियो भने जनप्रतिनिधि, स्थानीय चाहिँ नि व्यक्तिहरू र अझ वडा तहकै चाहिँ मेलमिलापकर्ता भइदियो भने उसले वस्तुगत, व्यावहारिक र त्यहाँको वास्तविक विवाद के हो त भन्ने पनि बुझ्न सक्छ। त्यसकारण वडामा गरेर हामीले गर्ने कुराकानी गरिरहँदाखेरि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र होइन, देशभरिको कुराकानी गर्ने भने कतिपय चाहिँ त्यस्ता मेलमिलाप हुन सक्ने कुराहरू चाहिँ राजनीतिक रङ, कहिलेकाहीँ लतपत्ती, कहिलेकाहीँ शक्तिको भरमा चाहिँ त्यस्ता जसले न्याय पाउनुपर्ने थियो त्यसले पाएन भन्ने समाचारहरू पनि यदाकदा हामीले पत्रिकामा पढ्ने गरेका छौँ। यो चाहिँ आउट अफ ट्र्याक हो। किन आउट अफ ट्र्याक हो मैले भने मेलमिलापकर्ता, तालिम प्राप्त मेलमिलापकर्ता जसले 48 घण्टाको तालिम ल्याएको हुन्छ, अर्थात् 8 दिन त्यहाँ मेलमिलापका सिद्धान्तदेखि, मेलमिलापका प्रक्रियादेखि, मेलमिलापका चाहिँ नि विशेषता, गुण, अवगुण, के गर्न हुन्छ, के गर्न हुँदैन, मेलमिलापकर्ताका आचार संहिताहरू, यी सबै कुराहरू त्यो 8 दिनको तालिममा सिकाइन्छ। र तालिम पनि फेरि सामान्य मान्छे होइन, स्नातक उत्तीर्ण भएको व्यक्ति हुनुपर्छ। स्नातक तहको उत्तीर्ण भएको व्यक्तिले 8 दिनको तालिम लिएपछि एउटा सर्टिफिकेट बोकेर ऊ मेलमिलापकर्ता बनेर कुनै वडामा गएर सूचीकृत हुन्छ भने उसले यी सबै कुराहरूलाई बाहिर पन्छाउन सक्छ। दुधबाट झिँगा निकालेर फाले जस्तरी उही सबै चाहिँ लतपतेनी कुराहरू छन् नि हो, यी लतपतेनी कुराहरूलाई मेलमिलापको चाहिँ सिद्धान्त र विवादको विषयभन्दा बाहिर अलमलिन नदिने गरी उसले ट्र्याकमा ल्याउन सक्छ। जब हामी मेलमिलापकर्ताको सहयोग लिँदैनौँ, मेलमिलापकर्तालाई सूचीकृत गर्दैनौँ, मेलमिलापकर्ता तालिम प्राप्त छैन, अनि हामी त्यहाँ चाहिँ नि अन्य मान्छेहरू विषय जोर जुलुमको हिसाबले चाहिँ मेलमिलाप गराउन खोज्छौँ, त मान्ने भए मान, नमान्ने भए तँलाई समाजबाट बहिष्कार गरिदिन्छु भन्ने टाइपको जुन जबरजस्त चाहिँ मेलमिलाप छ नि, जबरजस्त मेलमिलाप, यो जबरजस्त मेलमिलाप सिद्धान्त त मेलमिलाप होइन।
यो त एक किसिमको मेलमिलापको नाममा धोका हो, मेलमिलापलाई बदनाम गर्ने कुरा हो। मेलमिलापकर्ताले संयोजन गरेर गरेको कुनै मेलमिलापमा यो सम्भवै छैन। त्यसकारण तपाईँले जो भनिरहनु भएको छ त्यो मेलमिलापको नर्म्स, मापदण्ड, सिद्धान्त, मेलमिलापकर्ताको प्रक्रिया र भूमिकाभन्दा बाहिरको कुरा। तर विश्वको इतिहास पनि अति खोतल्ने हो भने ठुला ठुला सङ्घर्ष भनौँ होइन, सङ्कटका बेलामा पनि ती दुई पक्षहरू बिच सहमतिमा आएर त्यस्ता कुरा टुङ्गिएका पनि हामीले पाउँछौँ। नेपालकै राजनीतिक सन्दर्भमा पनि कतिपय कुराहरू सहमति, सहकार्य होइन भएर एकताका काममा आएर ठुला ठुला पनि समस्या समाधान भएका देख्न पाउँछौँ, जुन हामीले एउटै शब्दमा भने मेलमिलाप। दुई पक्षबीच, दुईवटा शक्तिबीच मेलमिलाप, आपसी सहमति। यहाँले भनिसक्नु भएको छ तैँले के छ नि मैले के छ नि, ल दुईजनाले यसो यसो गरौँ र यसो सहमति गरौँ भन्ने नै हो नि। तर मेलमिलापको कुराकानी गरिरहँदाखेरि घर झगडादेखि टोलमा भएको झगडासम्मलाई पनि त्यो अदालतसम्म जान नपरोस्, त्यहीँबाट मिलाउनुहोस् भन्ने हिसाबले राज्यले मेलमिलापको नीति त अवलम्बन गर्यो होइन। त्यही हो नि त राज्यको खाँचो, त्यही हो। तपाईँ यहाँले भनिसक्नु भएको छ विवाद समाधानको सर्वश्रेष्ठ उपाय भनेको मेलमिलाप। त्यसलाई अझ सहजीकरण गर्नको लागि हामीले होइन चर्चा पनि गऱ्यौँ। जुन कुरा ओडामा बसेर अथवा चाहिँ स्थानीय सरकारसँग बसेर गर्नुपर्ने मेलमिलापका कुरा चाहिँ अदालतसम्म पुगिरहेका छन्। अदालतमा जानुपर्ने फौजदारी कुराहरू चाहिँ मेलमिलापमा भइरहेका छन्, सहमतिमा गरिरहेका छन्। अहिले हामीले चर्चा विषय बनाउन खोजेको हो नि त। तर हामीले कहाँनिर चुक्यौँ, अथवा राज्यले प्रचार प्रसारमा चुक्यो, अथवा आम नागरिकलाई सचेतना गराउनको लागि चुकेको छ, अथवा हामी आफै कानुन जेसुकै होस् म चाहिँ फेरि अदालतै पुग्छु भन्ने खालको यो आत्मघमण्ड भनौँ, व्यक्तिगत घमण्डका कारणले पनि अदालतमा पुगिरहेको अवस्था हो, अथवा के कारणले हो जुन तीबाट समाधान हुनुपर्ने कुरा चाहिँ अदालतसम्म पुगिरहेको। ठिक हो, तपाईँले औल्याउनु भएको तीनवटा कुरा हो यसमा। एउटा मेलमिलाप गराउनु पर्ने राज्यका निकायहरू स्थानीय तह होस्, मेलमिलापकर्ता हुन् अथवा मेलमिलाप केन्द्र होस्, यिनीहरूको क्षमता विकास, यिनीहरूको संस्थागत संरचना बनि नसक्नु, क्षमता विकास नसक्नु, भर्खर चाहिँ त्यसमा अभ्यासमा मात्र अगाडि बढ्नु एउटा पाटो हो। अर्को पाटो चाहिँ नागरिकहरूमा सचेतनाको कमी र त्यो सचेतना गराउने निकायहरूको पनि कमी। किनभने कोही मान्छेलाई बनाएको धारणा सर्वसम्मत नहुन सक्छ। मैले एक्लै बनाएको धारणा म गलत बाटोमा हुनसक्छु, मलाई कसैले चाहिँ गाइड गरिदिनु पऱ्यो कि तपाईँले यसो यस्तो गर्नुभयो भने यसो हुन्छ, त्यस कारण मिल्दाखेरि राम्रो हुन्छ भनेर मलाई अलिकति मेलमिलापको पक्षमा चाहिँ मलाई चेतना जगाइदिने कोही एउटा सामाजिक संस्था, टोलको चाहिँ कुनै सामुदायिक संस्था अथवा त्यो क्याम्पेन गर्ने अभियानकर्ताहरू भइदियो भने सायद म दौडेर अदालततिर फिराद बोकेर जाने मान्छे त्यहीँ बसेर मेलमिलापतिर आकर्षित हुन्छु कि मेरा बन्द आँखाहरू खुल्छन् कि होइन। मलाई त के ज्ञान हुन्छ र, म विवादको पक्ष हो, म रिसमा छु, आवेगमा छु, मलाई फलानाले व्यक्त गरेका धारणाहरूसँग म मुरमुरिएको छु, म त्यसै तनावमा छु, तनाव भएला म सम्पूर्ण सम्पत्ति छोडिदिन्छु, सम्पूर्ण त्याग गरिदिन्छु, तर यो मान्छेसँग चाहिँ म झुक्दिनँ भन्ने एउटा चाहिँ मेरो घमण्डी अथवा मेरो एउटा चाहिँ धारणा बनाएर म बसिरहेको छु। त्यो नेचुरल चाहिँ एउटा सिचुएसनमा त्यो बनिरहेछ, एउटा प्राकृतिक अवस्था हो मेरो होइन, त्यो बनिरहेछ। अब मलाई ठ्याक्क त्यही टाइममा कुनै एउटाले भेटेर अथवा कसैले सामाजिक संस्थाले अथवा स्थानीय तहले अथवा कसैले चाहिँ एउटा मध्यस्थ गरिदिएर मलाई अलिक सम्झाइ बुझाइ गरिदियो भने म अलिक फर्किन्छु कि होइन। त्यो एउटा ट्र्याक पनि हामीसँग नभएको, यी कुराहरू बिस्तार मिल्दै जान्छन्। अब यहाँले के भन्नुभयो भने अघि ठुल्ठुला विवादहरू अन्तर्राष्ट्रिय रूपमा देशका विवादहरू अथवा विश्वकै ठुल्ठुला विवादहरू पनि मेलमिलापबाट समाधान भएको छ। अहिले हामी चर्चा गरिरहेछौँ ठ्याक्कै यो चाहिँ नि अदालतमा प्रवेश गर्ने मुद्दाहरू चाहिँ विवादको अवस्थामा मेलमिलाप गराउने मात्रै कुरा गर्छौँ, यो न्याय प्राप्तिका लागि भनेर। तर यसरी मेलमिलाप चाहिँ मात्र मुद्दाको विषयमा अथवा न्यायका विषयमा मात्रै केन्द्रित हुँदैन अथवा सीमित हुँदैन। यो चाहिँ प्रशासनिक विवाद जस्तो अफिसमा तपाईँले दुईजना कर्मचारीको बिचमा पनि झगडा पर्न सक्छ, त्यहाँ अर्को एकजना चाहिँ मेलमिलापकर्ता निस्किन्छ, ऊ तालिम प्राप्त नहुन सक्छ, त्यस्तो झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। ल तपाईँले भने के हो, तपाईँले भने के हो, यस्तो यस्तो गर्नुहोस् भनेर एउटाले त्यहाँ फेसिलिट गरिदिन्छ होइन, र तपाईँले भन्नुहोस् तपाईँको कुरा के हो भनेर अ काइन्ड अफ मेलमिलाप भयो त्यो पनि होइन। अब राजनीतिक रूपमा पनि ठुल्ठुला विवादहरूमा तपाईँको टेबल टक हुन्छ, त्यहाँ पनि कोही न कोही एउटा मध्यस्थकर्ता भइदिन्छ क्या, नाम फरक हो होइन, नाम फरक, मध्यस्थकर्ता सहजकर्ता, मेलमिलापकर्ता भनौँला, सहजकर्ता भनौँला, तेस्रो पक्ष भनौँला होइन, हामी चाहिँ जे भनौँला, तर आखिर दुई पक्षको बिचमा झगडा छ,
तेस्रो पक्षले मध्यस्थ गरिदिरहेछ, सहजीकरण गरिदिरहेछ र विवादलाई निरूपण गरिरहेछ। त्यही भएर यो सबैका लागि, सधैँका लागि, चाहे घरभित्र होस्, चाहे घर बाहिर होस्, चाहे कार्यस्थलमा होस्, चाहे अफिसमा होस्, चाहे स्कुलमा होस्, चाहे राजनीतिमा होस्, चाहे प्रशासनमा होस्, चाहे इन्डस्ट्रीमा होस्, हरेक ठाउँमा विवाद। त्यही भएर के भनिन्छ भने विवाद नभएको समाज मृत समाज हो। जहाँ जीवन्त समाज हुन्छ त्यहाँ विवाद जन्मिन्छ। विवाद जन्मिनु भने सम्झनुहोस्, जसरी धड्कन बिना मान्छे बाँच्दैन, विवाद बिनाको समाज बाँच्दैन, अथवा त्यो प्रगतिहीन समाज हो, मृत समाज हो। यदि तपाईँ फास्ट ग्रोइङ गर्ने अथवा छिटो प्रगति चाहने समाज छ भने त्यहाँ विवादहरू मडारिएर आउँछन् र विवादलाई पनि राइट टाइम चाहिँ समाधान गर्नुपर्छ। विवादले शान्ति ल्याउँछ भन्छ, विवादले सिर्जना ल्याउँछ भन्छ, विवादले तपाईँको विकास ल्याउँछ भन्छ। तपाईँ र म विवाद गरिसकेपछि एउटा नयाँ खतरा आइडिया निस्किन्छ। हेर्नुहोस्, दुईजना बिचमा चुपो लाएर बसिरहेको मान्छेमा एउटा झगडा परेछ र मेलमिलाप भएछ भने तपाईँसँग मेरो सम्बन्ध झन् सुमधुर भएर अङ्कमाल भएर जान्छ। मैले भेटेको छु, कस्ता मान्छे महानुभावमा भेटेको छु भने हामी त धेरै वर्षदेखि एउटा चाहिँ नि तिक्ततापूर्ण सम्बन्धमा थियौँ, तर भेट्दा यसो हात उठाउँथ्यौँ, बोल्दैन थियौँ, हामी एक आपसमा कुरा गर्दैन थियौँ। तर जहाँ हामी मेलमिलाप गरिन्छ भनेर हामी विवाद लिएर आयौँ, अहिले हामी अँगालो मारेर हिँड्ने कुरा छ। हामी सँगै हिँड्छौँ, बिहान सँगै चिया खान्छौँ, गफ गर्छौँ, योजना बनाउँछौँ, हामी सबै प्रोजेक्टहरू कयौँ कामहरू हामी सहकार्यमा गरिरहेछौँ, मेलो पातो हामी सँगै गर्छौँ। अब त हाम्रो सम्बन्ध कस्तो राम्रो भयो। यदि यो विवाद यहाँ नजन्मेको भए त हाम्रो पुरानो जस्तो तिक्ततापूर्ण तर अदृश्य सम्बन्ध बसिरहन्थ्यो। त्यस कारण विवाद भनेको खराब कुरा होइन है, तर विवादलाई सही समयमा सही तरिकाले समाधान गर्नु पर्यो, त्यो भनेको मेलमिलाप। अब यति कुराकानी गरिरहँदा हामी कार्यक्रमको करिब अन्ततिर नै आइसकेका छौँ। यहाँले मैले अहिले पनि भने मेलमिलाप सबैका लागि र सधैँका लागि होइन, हामीले घरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पनि मेलमिलापबाटै अगाडि बढिरहेको छ भन्ने कुरा गऱ्यौँ। यहाँको लामो अनुभव, लामो न्यायिक प्रणालीमा काम गरेको अनुभवले मेलमिलाप जुन पुस्तक निकाल्नु भएको छ निकै मेहनत साथ निकाल्नु भएको छ, यसबाट आम नागरिकले अथवा स्थानीय तहमा मेलमिलाप गर्नको लागि सहजीकरण हुने कुरा चाहिँ यो पुस्तकले चाहिँ के भन्छ? अब त्यही खालको किताब चाहिँ अहिलेसम्म सबै विषयलाई समेटेर सिद्धान्त, व्यवहार, तरिका, कला, सिप, यी सबै कुराहरू अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय अभ्यास, हाम्रो रैथाने प्रणालीहरूसँग कयौँ रैथाने तपाईँको चाहिँ हाम्रा चाहिँ विभिन्न चाहिँ समुदायमै विवाद समाधान गर्ने हाम्रो पुरानो प्रचलन छ। त्यो प्रचलनहरू अद्यापि कायमै छ। हामीले हेऱ्यौँ भने गुठी पनि एक किसिमको त्यही हो। अब खादायान्जी भन्ने छ होइन, विभिन्न समाजमा मैले 12-13वटा चाहिँ हाम्रो नेपालमा चाहिँ रैथाने तरिकाले विवाद निरूपण गर्ने प्रक्रियाहरूको पनि यो किताबमा उल्लेख गरेको छु। त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा विश्वमा कुन कुन देशमा चाहिँ मेलमिलाप चाहिँ एकदमै उच्च चाहिँ बिन्दुमा चाहिँ समाधान गर्ने माध्यमको रूपमा विकसित भएको छ, त्यो देशहरूको पनि मैले उल्लेख गरेको छु। 12-13वटा देशमा अन्तर्राष्ट्रिय अभ्यास, अनि नेपालको सन्दर्भमा कुन कुन कानुनमा मेलमिलाप छ र मेलमिलापको सिद्धान्त के हो, समाजमा कसरी विवाद उत्पन्न हुन्छ, विवादको समाधान गर्ने तरिकाहरू के हुन्, मेलमिलापलाई किन अगाडि लान खोजिएको छ त। अहिले अदालत छ, यत्रो राज्यको चाहिँ नि 3वटा अङ्गमध्ये, सरकारका 3वटा अङ्गमध्ये एउटा न्यायपालिका जहाँ चाहिँ न्याय प्राप्त गर्ने ठाउँ हो भनिन्छ। त्यो ठाउँ हुँदाहुँदै फेरि मेलमिलाप बाहिर बसेर कोठामा बसेर स्थानीय तहसम्ममा छलफल गर्ने सामुदायिक मेलमिलाप यो किन आयो होला भने यसमा न्यायको मर्म लुकेको छ। सबैका लागि सधैँका लागि मेलमिलाप होस्, हामीले यही कामना गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी घरमा झगडा होस्, अफिसमा झगडा होस् वा टोलमा झगडा होस्, जहाँसुकै यदि विवाद निस्किएका छन् भने त्यसको सर्वोत्कृष्ट उपाय भनेको दुई पक्ष मिल्नु अथवा मेलमिलाप गर्नुको विकल्पै छैन। हाम्रो सम्बन्ध सुधार गर्नका लागि पनि मेलमिलाप गर्नु आवश्यक छ। आज हामीले काठमाडौँ महानगरपालिकाको थोरै प्रसङ्ग राख्यौँ। स्थानीय सरकारले गर्नुपर्ने अथवा स्थानीय तहमा हुनुपर्ने मेलमिलापका केही विधिहरू सँगसँगै लामो समयदेखि मेलमिलापमा काम गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका कानुन महाशाखाका विभागीय प्रमुखसँग कुराकानी गऱ्यौँ। उहाँले लामो समयको अध्ययन अनुसन्धानपछि जुन मेलमिलाप पुस्तक निकाल्नु भएको छ, यो ऐतिहासिक पुस्तक पनि हो, मेलमिलाप नै सर्वोत्कृष्ट हो भन्ने विषयमा तपाईँ हामी जो पनि मेलमिलाप गरी जानुपर्छ भन्ने हिसाबले आजको चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।